सबैलाई नमस्कार छ खबर ब्रेक टिभीमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु आज हामीले कोरोना सम्बन्धी अपडेट लिएर आएका छौँ र आज एउटा दुःखको खबर पनि छ तपाईँहरूसँग आज दुःख भन्नुपर्दा मकवानपुर जिल्लामा पहिलो पटक कोरोना संक्रमणबाट दुईजना व्यक्तिहरूको मृत्यु भएको छ र मृत्यु भएपछि आएको रिपोर्टमा उनीहरूमा कोरोना संक्रमण रहेको पुष्टि भएको हो आज हेटौँडा उपमहानगरपालिका वडा नम्बर एक निवासी एकजना 62 वर्षका पुरुष को कोरोना संक्रमणको कारण मृत्यु भएको भनेर रिपोर्ट प्राप्त भएको छ त्यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 एकजना महिलामा पनि मृत्यु पश्चात कोरोना संक्रमण पुष्टि भएको छ र यो दुई पुष्टिसँगै मकवानपुर जिल्लामा पनि कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या आजबाट सुरु भएको छ र आज मकवानपुर जिल्लामा 23 व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ यो विषयमा तपाईँहरूलाई म फेरि जानकारी दिन्छु सुरुमा तपाईँहरूलाई म यो जुन दुईजना मृत्यु भएको छ त्यो मृत्यु भएको विषयमा जानकारी दिन चाहन्छु आज हेटौँडा उपमहानगरपालिकाभित्र पछिल्लो 24 घन्टामा 2 व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भयो मृत्यु पश्चात र मृत्यु हुनेमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 निवासी एकजना वृद्ध हुनुहुन्छ र उहाँ चाहिँ विभिन्न खालका रोगबाट ग्रसित हुनुहुन्थ्यो जस्तै हामीलाई प्राप्त भएको जानकारी अनुसार उहाँमा चाहिँ मृगौला सम्बन्धी समस्या त्यसै गरी उच्च रक्तचाप सम्बन्धी समस्या पनि थियो र उपचार गर्दै हुनुहुन्थ्यो र उहाँको मृत्यु भएको छ र त्यसै गरी अर्कै एकजना जो वृद्ध हुनुहुन्छ पसमाडी एरिया जुन बस्तीपुर एरिया पर्छ 19 त्यो क्षेत्रको वृद्धमा मृत्यु भइसकेको पछि कोरोना पुष्टि भइसकेको छ र उनको हिजो नै दाह संस्कार पनि गरेको थियो र उनलाई उपचारको लागि चितवन लगेको थियो उनीमा चाहिँ क्यान्सर थियो भनेर हामीलाई जानकारी प्राप्त भएको छ ती महिला चाहिँ चितवन मेडिकल कलेजमा उपचार गरिरहेको थियो र उनको जुन स्थान छ त्यो सानानटार हो हेटौँडाको सानानटार निवासी हुन् उनी र उनी चाहिँ क्यान्सर पीडित थिइन् भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ हामीलाई हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 वडाध्यक्ष नम्रा सुवेदीले जानकारी दिनुभएको छ वृद्धको हिजो नै स्थानीय परम्पराअनुसार दाह संस्कार गरिएको थियो र अहिले त्यो उनको दाह संस्कारमा गएका व्यक्तिहरूमा एउटा त्रास फैलिएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र 2 व्यक्तिहरूको मृत्यु सँगसँगै मकवानपुर जिल्ला पनि एउटा जोखिममा परेको हामीले आज फिल गरेका छौँ महसुस गरेका छौँ र मकवानपुर जिल्लामा कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका लागि अहिले जुन प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ त्यो निषेधाज्ञालाई अब तपाईँहरूले अझै महत्त्वपूर्ण ढङ्गले अलिकति गम्भीर ढङ्गले पालना गरिदिनु होला अब म तपाईँहरूलाई मकवानपुर जिल्लामा आज भएका 23 पोजिटिभ केसहरूको बारेमा उनीहरूको विवरण दिन चाहन्छु आज मकवानपुर जिल्लामा 23 व्यक्तिहरू पोजिटिभ भए त्यसमध्येमा भिम्पेदी गाउँपालिकाको 3 व्यक्तिहरू पोजिटिभ आएको छ भिम्पेदी गाउँपालिकाको 27 एकजना पुरुष त्यसै गरी 26 एकजना पुरुष र 25 एकजना पुरुष गरी 3 व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ र हेटौँडा उपमहानगरपालिकाको कुरा गर्दाखेरि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 4 व्यक्तिहरूमा कोरोना पुष्टि भएको छ त्यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 3 व्यक्तिहरूमा कोरोना पुष्टि भएको छ त्यसै गरी वडा नम्बर 4 सबैभन्दा धेरै 7 व्यक्तिहरूमा कोरोना पुष्टि भएको छ भने वडा नम्बर 7 1 5 2 9 2 र 10 1 गरी हेटौँडा उपमहानगरपालिकाभित्रै 20 व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भइसकेको छ र आज एउटा अलिकति हामीलाई एउटा दुःखको खबर पनि छ र एउटा अलिकति हामीलाई खुसीको खबर पनि के छ भने आज जुन कोरोना आइसोलेसन वार्ड कर्रामा रहेका 10 व्यक्तिमध्ये 9 रिपोर्ट नेगेटिभ आएको छ अर्थात् उनीहरूलाई डिस्चार्ज गरिँदैछ र 1 व्यक्तिहरू मात्रै त्यहाँ अहिले हुनुहुन्छ अब त्यसै गरी गौरीटारमा पनि करिब 30 राउन्डमा व्यक्तिहरू हुनुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र आज यो 23 थपेसँगै मकवानपुर जिल्लामा कोरोनाको जोखिम थप बढेको हामीले महसुस गरेका छौँ र भदौको 9 जिल्ला प्रशासन कार्यालय मकवानपुरले निषेधाज्ञा जारी गरिसकेको छ हामीले यो सूचना खबरब्रेक.com मार्फत खबरब्रेक टिभी मार्फत तपाईँहरूलाई पल पलमा दिइरहेका छौँ र आज जो 2 व्यक्तिहरूको निधन भएको छ तीमध्ये 1 त हिजो नै दाह संस्कार गरिसकेको छ र 1 चाहिँ नेपाली सेनाले आज COVID-19 एउटा जुन नियम बनेको छ जुन सब व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि बनेको छ त्यो कार्यविधिमा रहेर आज उहाँको दाह संस्कार गरिने कुरा हामीलाई जानकारी प्राप्त भएको छ मैले यो विषयमा हेटौँडा अस्पताल विकास समितिका अध्यक्ष प्रकाश पौडेलसँग कुराकानी गरेको थिएँ प्रकाश पौडेलज्यूले यो व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको भनेर हामीलाई जानकारी दिनुभएको छ र त्यही अनुसार आजै उहाँको दाह संस्कार गरिने भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ र जो 2 व्यक्तिहरू कोरोना संक्रमणबाट मकवानपुर जिल्लामा मृत्यु भएको छ यो पहिलो घटना हो
पछिल्लो 24 घण्टामा दुई जना व्यक्तिहरुमा मृत्यु पश्चात कोरोना संक्रमण भएको मकवानपुर जिल्लाको लागि कोभिड 19 को केसमा पहिलो घटना हो र हामी अब अझै सचेत हुन जरुरी छ तपाईहरुलाई हामीले प्रत्येक दिन खबर ब्रेक टिभी मार्फत एस्ता विषयहरुमा जानकारी दिन गरेका छौ कृपया तपाईहरुले यदि खबर ब्रेक टिभी सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि तपाईले थिचिदिनु होला त्यसो हुँदा हाम्रो सम्पूर्ण जानकारीहरु हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरु तपाईको मोबाइल ल्यापटप ट्याबमा नोटिफिकेसन आउँछ र त्यसले गर्दा तपाईलाई हाम्रो भिडियोहरु हेर्नको लागि सहज हुन्छ भन्न चाहन्छु र अन्य गतिविधि तथा अन्य जानकारीहरु पटक पटक तपाईहरुलाई हामी अपडेट गरिरहेका छौ फेरि पनि तपाईहरुलाई म अन्य अपडेटहरु लिएर आउने वाचा गर्दै अहिले बिदा हुन्छु नमस्कार खबर ब्रेक टिभी हरेक खबर विशेष खबर